लगानी गरेर सफलताको शिखर चुम्दै गर्नु भएका युवा लगानीकर्ता समीर जङ खड्कालाई निम्ति आएको छु। खड्काजी, कार्यक्रम पुल्स एन्ड बियर्समा स्वागत छ। हजुर, नमस्कार। हजुर, युवा लगानीकर्ता हुनुहुन्छ। हजुर, कस्तो अनुभव बटुल्दै हुनुहुन्छ शेयर बजारमा? अब शेयर बजारमा त अब मलाई चाहिँ राम्रै भइरहेछ। म हुन त कस्तो हो भने 16 बढेको मार्केट घट्दाखेरि चाहिँ म इन्ट्री गरेको भएर मलाई चाहिँ राम्रै फलिफापै भइरहेछ अहिलेसम्म। अब यसमा चाहिँ जुन छिरे मैले किनेका कम्पनीहरू चाहिँ अब म त्यतिखेर इन्ट्री गर्ने टाइम चाहिँ राइट परेर होला, भाग्यले साथ पनि दियो होला, ठ्याक्कै त्यही बेला इन्ट्री गरेको भएर मलाई त एकदम राम्रो छ। अब त्यसलाई मैले क्यासमा पनि कन्भर्ट गरिरहेको छु, त्यो भएर मलाई राम्रै भइरहेछ अहिलेसम्म। कमाई कतिको हुँदो रहेछ? अब कमाइ चाहिँ यसमा लगानीको आधारमा हुन्छ। अब मसँग थोरै लगानी गर्दा गर्दै मैले चाहिँ अब त्यसलाई चाहिँ बढाउँदै गइरहेको छु। तर नर्मली पनि अहिलेको टोटल्ली 4-5 वर्षको हिसाब गर्ने भने 30-35% इयरली रिटर्न छ। अहिले जस्तो पछिल्लो समयमा सेयर बजारप्रति सबै वर्ग समुदाय लगानीकर्ताहरूको आकर्षण बढ्दै गइरहेको अवस्थामा, विशेष गरेर साना लगानीकर्ताहरूको पनि आकर्षण बढ्दै गइरहेको अवस्था छ। युवा लगानीकर्ताहरूको आकर्षण उत्तिकै देख्न सकिन्छ, विद्यार्थीहरूमा पनि लोकप्रिय बन्दै गइरहेको अवस्थामा, यहाँले जसरी यहाँले मैले राइट टाइममा प्रवेश गरेँ भनेर भन्नुभयो नि, राइट टाइममा प्रवेश कसरी गर्नुभयो त? जस्तो यहाँले हुन्छ नि, कसैको लै लैमा लागेर गर्नुभयो कि आफ्नै सेयर बजारमा चाहिँ लगानी गर्नुपर्ने रहेछ भन्ने थाहा पाएर लगानी गर्नुभयो कि कसरी गर्नुभयो? म चाहिँ एउटा शिक्षक मान्छे, अब म चाहिँ भनेको सेयरसँग रिलेटेड पढाइरहँदाखेरि मलाई पनि सेयर मार्केटमा इन्ट्रेस्ट जाग्यो र यसमा चाहिँ अरू सबै साथी इन्भल्भ भएको देखेर म पनि त्यतिखेर इन्भल्भ भएँ। पहिले त म आइपिओ मात्रै एप्लाई गरेँ, मैले मेगा ब्याङ्कको आइपिओ सुरुमा आइपिओ एप्लाई गरेँ, त्यसपछि केही रकम मैले चाहिँ म्युचुअल फन्डमा पनि लगानी गरेँ, किन मैले चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट भएर रिक्स नलिने हो भने म्युचुअल फन्डमा हाल्नुपर्छ भन्ने थाहा पाएर मैले त्यतिखेर त्यति साह्रो त बुझेको थिइनँ। पहिले म्युचुअल फन्डमा लगानी गरेँ, त्यसपछि बिस्तारै मैले सेकेन्डरीमा प्रवेश गरेँ र सेकेन्डरीमा प्रवेश गर्दा पनि मैले आफूसँग भएको सबै एकैचोटि त गरिनँ, बिस्तारै सिक्दै बिस्तारै गर्दै गएँ। तर लगानी गर्दा गर्दै मैले सिक्दै गर्दाखेरि चाहिँ मैले लगानी फेरि बढाउँदै गएँ र पछि फेरि लोन लिएर पनि लगानी गरेँ। त्यो लोन लिएर लगानी गर्दाखेरि पनि मलाई प्रतिफल राम्रै आयो, त्यसमा मलाई घाटा लागेन। र यो चाहिँ ओभरअल म म्यानेजमेन्टको स्टुडेन्ट साथीभाइ सङ्गतले गर्दा पनि यी कुराहरू मलाई सेयर बजारमा प्रवेश गर्ने आँट आयो र केही बुकहरू पनि अध्ययन गरेँ त्यो सिलसिलामा, त्यसपछि युट्युब अध्ययन गरेँ, त्यसरी नै मेरो प्रेरणाका स्रोतहरू त्यसरी भयो। जस्तो प्रेरणाको स्रोत बताइरहँदा युट्युबहरू किताबहरू भनेर बताइरहँदा, जसरी सिक्न चाहिँ कहाँबाट सिक्नुभयो? जसरी यतिखेर त युट्युबबाट पनि सिकिन्छ, किताबबाट पनि पढेर भनेर भनिसक्नु भएछ, यतिखेर धितोपत्र बोर्डहरूले विभिन्न किसिमको शिक्षाहरू प्रदान गरिरहेको छ, यहाँले प्रेरणाको स्रोत मान्नुपर्दाखेरि चाहिँ कसलाई मान्नुहुन्छ? प्रेरणाको स्रोत त कस्तो छ भने लगानी नै प्रेरणाको स्रोत हो। कस्तो हुँदो रहेछ भने यहाँनिर चाहिँ बढेको बेलामा बेच्न नसक्ने र घटेको बेलामा किन्न नसक्ने जुन कुरा छ त्यो चाहिँ अनुभव बाहेक अरूले सिकाउनै सक्दैन। हुन त नलेजको रूपमा त हामी म्यानेजमेन्ट स्टुडेन्ट भएपछि स्वाभाविक रूपमा हामीले बुकबाट स्टडी त गऱ्यौँ नै, तर बुकबाट स्टडी गरेर मात्र पर्याप्त छैन। जुन बेला मार्केट घट्न थाल्छ त्यो बेलाको हाम्रो साइकोलोजी के हुन्छ र आम जनमानसको साइकोलोजी के हुन्छ त्यो चाहिँ लगानी गरेपछि मात्र थाहा हुँदो रहेछ। फेरि बढ्दाखेरिको साइकोलोजी, जस्तो आज किन्छु भनेको भोलि झन् बढ्छ, त्यो बेलामा पनि कसरी आफूले एकदम कम मूल्यमा किन्ने त्यो चाहिँ अनुभवले नै सिकाउने रहेछ। जस्तो अनुभव बिना चाहिँ त्यो लगानी गरेर अध्ययनले मात्र त पुग्दैन, त्यो चाहिँ सेयर बजारमा लगानी गर्दै गर्दाखेरि सिक्दै लगानी चाहिँ अनिवार्य हो सिक्नको लागि। हजुर, लगानी अनिवार्य भयो भने चाहिँ सहज हुने रहेछ। हुन त अब कतिले चाहिँ स्टडी गरेर पनि धेरै कुरा त जान्नु होला, तर जुन साइकोलोजी हुन्छ बढ्दा घट्दाको कुरो त्यसलाई चाहिँ लगानी गरिसकेपछि मात्रै धेरै कुरा जानिन्छ। जस्तो विशेष गरेर जसरी यहाँहरू प्रवेश गर्नुहुन्छ युवा लगानीकर्ताहरू, सेकेन्डरी मार्केटबाट सुरुवात गरेको राम्रो हुन्छ कि प्राथमिक बजारबाट लगानी गरेको राम्रो हुन्छ? जस्तो तपाईँको दर्शकहरूले टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरूलाई एउटा शिक्षा दिनुपर्दा यहाँले आफ्नो अनुभव बताइरहँदा कसरी चाहिँ प्रवेश गर्ने त? जस्तो अब मैले चाहिँ म जसरी प्रवेश गरेँ त्यसरी गर्नुभयो भने चाहिँ एकदम सुरक्षित हुन्छ। मलाई चाहिँ म आफूले चाहिँ के गर्छु भने सेयर बजारमा कमाइ होस् नहोस् छुट्टै कुरा हो, तर घाटा लाग्नु हुँदैन भन्ने कुरा, कमसेकम एफडीमा आउने इन्ट्रेस्ट चाहिँ सेयर बजारबाट कमाइ हुनुपर्छ भन्छु। त्यसको लागि त सबभन्दा पहिले हामीले के गर्नु पर्यो, आइपिओ जति खुल्छ त्यसमा एप्लाई गर्दै जानु पर्यो, अलिक पछि चाहिँ आइपिओ पनि कस्तो कम्पनीमा हाल्ने ती कुरा पनि मूल्याङ्कन गर्नु पर्यो। तर अहिलेको स्थितिमा त कुनै आइपिओ हाल्दा पनि त्यति नराम्रो छैन, सबै बढ्ने नै देखिन्छ, अझै त्यति बढ्ने मात्रै होइन 4 टाइम्स 5 टाइम्स अहिले लेटेस्ट आएका सबै आइपिओ माथि गइरहेछन्। त्यही भएर आइपिओबाट सुरु गर्नुहोस्, अझै अलिकति अमाउन्ट छ पैसा छ भने त्यसपछि म्युचुअल फन्डमा लगानी गर्नुहोस्। म्युचुअल फन्ड तपाईँले चाहिँ प्राइमरी किन्दा पनि भयो,
यसलाई सेकेन्डरीबाट किन्दा पनि भयो, त्यसपछि आइपिओ पछि म्युचुअल फन्ड किन्नुहोस्, त्यसपछि जसको चाहिँ फन्डामेन्टल स्ट्रङ छ। अब फन्डामेन्टल स्ट्रङ भन्ने बित्तिकै तपाईँहरूले सुरुमा छिर्दै हुनुहुन्छ भने फन्डामेन्टलको जानकारी हुँदैन। फन्डामेन्टल स्ट्रङ एउटा नर्मल रूपमा अरू केही नहेरे पनि इपिएस र पी रेसियो, कमसे कम इपिएस जसको धेरै छ प्यारालल कम्पनीहरूको मध्ये, इपिएस जसको बढी छ र पी रेसियो चाहिँ कम भएको, इपिएस बढी र पी रेसियो कम भएको नर्मल सुरुवात गर्दाखेरि ती कुरालाई हेरेर सेकेन्डरीमा प्रवेश गर्नुभयो भने, जस्तो पी रेसियो सकेबर 20 माथिमा लगानी नगर्नुहोस्, त्यति भइदियो भने पनि अरू धेरै कुरा छन्, यी मात्र यो मात्र एउटा कुरा होइन, यो त एकदम साधारण कुरा हो, यो भित्र धेरै कुराहरू जोडिएका त हुन्छन्, तर त्यति कुरा हेरेर गर्नुभयो भने तपाईँहरू सुरक्षितै हुन्छ। हजुर, विशेष गरेर आइपिओ त भरिन्छ नै होइन, सेकेन्डरी मार्केटमा यहाँले भन्नुभयो जसरी वित्तीय विवरण हेर्ने, पी रेसियोहरू हेर्ने भनेर भनिरहँदाखेरि जोखिमहरू कतिको हुँदो रहेछ त, यहाँको अनुभवले के बताउँछ? अब यस्तो छ, स्वर सेयर बजार त अत्यन्त जोखिम चिज हो, त्यहीमाथि हाम्रो जस्तो देशमा कस्तो छ भने कसले के बोलिदिने टुङ्गो छैन, यति संवेदनशील चिज हुन्छ। अस्ति भर्खर जापानमा एउटा रेड पान्डा प्रेग्नेन्ट हुँदाखेरि त्यहाँको सेयर बजार, त्यहाँको वरिपरिका होटलहरूका सेयर बजारै बढो, भनेपछि यति संवेदनशील चिजमा जस्तो हाम्रा नेताहरू जो अर्थमन्त्री अनि त्यसपछि सब जो अर्थ समितिमा हुन्छन् तिनीहरूको पनि जे पाए त्यही बोलिदिने, जस्तो बाबुराम भट्टराईको कुरा 2066 मार्केट झन्डै कोल्याप्सै भइदियो, त्यो बेलामा जुवा भनिदिनु भयो, त्यसपछि हाम्रो योभन्दा अगाडि अर्थमन्त्रीले पनि बोलिदिएका कुराले सेयर बजारमा प्रभाव त परिरहन्छ, एकदम संवेदनशील चिज छ। यसमा चाहिँ हामीले कमसे कम पनि जसको फन्डामेन्टल ठिक छ, जसको रेभेन्यू इन्कम पनि ठिक छ, त्यस्ता कम्पनीमा लगानी गरियो भने जोखिम कम गर्न सकिन्छ। अब मैले किने, म कुनै कम्पनी मैले सिलेक्ट गरेँ, म किन्ने भएँ भने कमसे कम म त्यसलाई 3 दिनको टाइम लिन्छु। पहिलो रूपमा म त्यसलाई पहिले फन्डामेन्टल चेक गर्छु, फन्डामेन्टल चेकमा यसले वार्षिक रिटर्न कति दिन सक्छ, अनि त्यसपछि जनमानसमा यसले कस्तो, पहिले त्यसको म एनपिएल भनेको यदि ब्याङ्किङ सेक्टर छ भने म नट पर्फर्मेन्स लोन पनि हेर्छु, त्यसपछि इपिएस हेर्छु र लास्ट इयर यसको गरेको पर्फर्मेन्सहरू चेक गरिसक्छु, अनि त्यसपछि मैले प्यारालल कम्पनी खोज्छु, योसँग प्यारालल कम्पनीहरू कुन कुन छन् त, अनि त्यो प्यारालल कम्पनी र मैले किन्न आँटेको कम्पनी कम्पेयर गर्छु, वास्तवमा मैले हाल्न आँटेको मूल्य चाहिँ योसँग बराबर छ कि छैन चेक गर्छु, अनि त्यसपछि चाहिँ म फेरि टेक्निकल एनालाइसिसमा जान्छु। टेक्निकल एनालाइसिसले चाहिँ झन्डै एमएससिडी र आरएसआई हेर्छु, आरएसआई चाहिँ अब जस्तो कहिलेकाहीँ चाहिँ हामी किन्ने बेलामा ठिक्क महँगो भएर, भनेपछि त्यो कम्पनीहरूको वित्तीय विवरण हेर्दाखेरि आफै चाहिँ हेर्नुहुन्छ? हजुर, म आफै चेक गर्छु, जस्तो मैले त्यसलाई 3 दिनको टाइम त राख्छु नै, जस्तो म अब टेक्निकल एनालाइसिसमा चाहिँ म आरएसआई हेर्छु, आरएसआई कति छ त, नियर म 70+ छ भने त्यो कम्पनी म त्यतिखेर चाहिँ किन्दिनँ, किन त्यतिखेर घट्न सक्छ, म त्यही कम्पनी कम मूल्यमा किन्न पाउँछु भने म त्यो बेला किन्दिनँ। आरएसआई चेक गरिसकेपछि आरएसआईले पनि ठिक देखिसकेपछि म फेसबुकमा सर्च गर्छु, त्यो भनेको जनमानसलाई यसले कतिको प्रभाव परिरहेको छ, वास्तवमा यो जनमानसले त के भन्छन् भनेर म फेसबुकमा पनि सर्च गर्छु, त्यसपछि उनीहरूको स्ट्याटसहरू पनि पढ्छु, ए त्यसो भने ठिक छ भनेर भएपछि मैले 1000 किता किन्ने भयो भने म पहिलो दिन 250 किता मात्रै किन्छु। भनेपछि राम्रो नराम्रो कम्पनीहरू छुट्याउने चाहिँ लगानीकर्ताहरू स्वयंको जिम्मा, स्वयंको जिम्मा, अनि त्यसपछि त्यो किन्दाखेरि पनि मैले 1000 किता किन्ने टार्गेट राखेँ भने म 1000 किता एकै दिन किन्दिनँ, जस्तो 250 आज किन्छु भोलि फेरि हेर्छु, भनेको दुःखको कमाइ बरु धेरै नबढोस् तर घट्नु चाहिँ भएन भन्ने एजम्सन, जस्तो अनि पहिले 250 किन्छु फेरि भोलि घटो अथवा त्यही रेसियोमा छ भने फेरि केही दिनमा 250 किन्छु अनि त्यसरी 1000 किता बनाउँछु, अनि बेच्दाखेरि पनि मैले चाहिँ कस्तो स्ट्राटेजी युज गर्छु, पहिले आरएसआई चेक गर्छु, भनेको कति गोल सेट गरिसकेको हुन्छु मैले, यतिमा मैले ब्याङ्कको पैसा टार्गेट बनाउनु पर्यो, यतिमा यति नाफा भयो भने चाहिँ म यसलाई बेच्छु, जस्तो टार्गेट पनि मैले चाहिँ कसरी बनाउँछु भने मैले ब्याङ्कको बिटी लोन, ब्याङ्कबाट लोन लिएको रहेछु भने चाहिँ मैले चाहिँ सर्ट टर्म र लङ टर्म गराए हुन्छु, लङ टर्म त मैले बेच्दिनँ, सर्ट टर्मलाई चाहिँ मैले के गर्छु भने त्यो ब्याङ्कको लोनको पैसा हुन्छ, अनि त्यो लोनको पैसालाई चाहिँ कमसे कम 10% मैले इन्ट्रेस्ट तिर्ने हो भने त 10% रिटर्न आइसकेपछि मैले 1000 किता किनेको छु भने म फेरि 25% फेरि सेल्स गर्छु 10% बन्ने बित्तिकै, भनेपछि म फेरि रिस्क कम भयो नि त, अनि फेरि बढो भने फेरि अर्को 25% सेल्स गर्छु, भनेको 50% मैले सेल्स गरेँ, अब यतिमा पुगेसकेपछि आरएसआई त्यतिखेर 80 रेन्जमा हुन्छ, अनि त्यो बेलामा चाहिँ मलाई घट्यो भने पनि टेन्सन भएन, म थप्न सक्छु, बढो भने पनि मलाई टेन्सन भएन। भनेपछि कुनै पनि कम्पनीको हामीले सेयर किन्यौँ भने एकैचोटि किन्न छोडेर, यहाँले भनेको जस्तै थोरै थोरै छुट्टी आएर किन्यो भने चाहिँ फाइदा हुन्छ। हजुर हो, कहिले यो पनि चाहिँ मलाई अनुभवले सिकायो, जस्तो कहिले काहीँ चाहिँ मैले एउटा कम्पनी, अब नामै तोक्नु भएन यहाँ होइन, मैले एउटा कम्पनी 220 किनेँ, 265 बेचेँ, त्यो कम्पनी हिजोको अस्तिको रेटमा हेर्दा 700 पुग्यो, तर मैले के गरेँ एकैचोटि सबै बेचेँ अनि म पछुतोमा परेँ,
होइन भनेको किन्दाखेरि पनि एकैचोटि नकिन्ने, बेच्दा पनि एकैचोटि नबेच्ने, भनेको थोर थोरै गर्दै बेच्दै, जस्तो बढ्दाखेरि पनि टेन्सन भएन मसँग त छ त सेयर होइन, अनि घट्दाखेरि पनि किन्दाखेरि पनि त 250 किता किनेको न हो, फेरि 3 दिनपछि त फेरि घटेर त किन्न पाइयो नि त, त्यस्तो चाहिँ गर्छु। अनि अर्को कुरा, मैले मेरो आफ्नो पर्सनलमा चाहिँ अब कतिले राम्रो मान्छन्, म चाहिँ टप गेनर टप टर्न ओभरलाई चाहिँ सकेभर मेरो पोर्टफोलियोमा राख्दिनँ, अनि अर्को मसँग भएको 1000 माथिको स्क्रिप्ट पनि म सकेभर राख्दिनँ, यो चाहिँ सर्ट टर्मको लागि चाहिँ, लङ टर्म इन्भेस्टमेन्टहरूमा चाहिँ पर्छन्, तर म सर्ट टर्मको लागि चाहिँ 1000 माथिको स्क्रिप्ट कुनै पनि राख्दिनँ। जसरी यहाँले धेरै राम्रो तरिकाले आफै एनालाइज गरेर या विभिन्न कोणबाट लगानी गर्नुहुन्छ, तर बजारमा युवा लगानीकर्ताहरूको चाहिँ कस्तो छ? उहाँहरू टेक्निकल एनालाइज गरेर आउनु भएको हुन्छ कि लय लयमा लगानी गर्ने हुनुहुन्छ कि या अरूको देखेर लगानी गर्ने हुन्छ? यहाँले चाहिँ कस्तो पाउनु भएको छ? यहाँको सर्कलमा भएको साथीभाइहरूको अवस्था चाहिँ कस्तो रहेको छ? अब यस्तो छ, यो सबभन्दा मेन कुरा हल्लाकै पछि धेरै कुदा देख्छु। जस्तो अब जस्तो मलाई पनि कसैले यो कम्पनी यति पुग्दैछ भन्छन्, अब कुन आधारमा पुग्दैछ चाहिँ थाहा भएन। तपाईँले अहिले कति पनि फेसबुक ग्रुपहरू छ है, फेसबुक ग्रुपमा यो कम्पनी यति पुग्दैछ, त्यहाँ कसैले कमेन्ट गर्दैन क्या किन यो पुग्दैछ भनेर। जसले प्रिमियम 1000 रुपियाँ तिरेर पनि लिइरह हुन्छन्, त्यो ग्रुपमा जोइन भइरह हुन्छन् होइन, जस्तो यो यति कम्पनी भन्छ, कसैले कर्नरिङ गर्दैछ कि, त्यो कुरा पनि त याद गर्नु पर्यो। त्यो माथि जाने कारण के हो त, त्यो कुरा पनि त याद गर्नु पर्यो। जस्तो त्यो नहेर होइन भनेको, उहाँबाट सल्लाह लिन सक्यो तर त्यो माथि जाने कारण के हुनसक्छ, त्यो कुरा पत्ता लगाउनु पर्यो। तर नर्मल्ली नेपाली सेयर बजारमा जस्तो खेलाडीहरूले जुन पाए त्यही सेयरलाई खेल्दैनन्, जनमानसमा जसले प्रभाव राम्रो पार्न सक्छ ती कम्पनीहरूलाई खेल्छन्। जस्तो कहिलेकाहीँ चाहिँ तपाईँको प्रफिट नभए पनि ती कम्पनीलाई खेल्न सक्छ, किन यसले चाहिँ 200% राइट ल्याउँदैछ भन्छ होइन। अब राइट ल्याओस् नल्याओस् उनीहरूले आफ्नो सेयर बेचेर साइड त लागिसक्छन्, नयाँ मान्छे गएर त्यहाँ फस्छन्, अब त्यो बजार बच्नुपर्छ। धेरैजनाले चाहिँ अब कतिले चाहिँ हल्लाको पछि किन्ने पनि धेरै हुन्छन् होइन, अब भनेको सेयर बजारमा फेरि हल्लाको पछि लाग्ने पनि उँभो लागेछन्, लागेन नलागेका छैनन्। अब धेरैले अब 400 भएको कम्पनी 1200 पुगो, मलाई पनि किन भन्थ्यो, मैले किनिनँ तर अरूले किन्नेले जितेँ, किन म त्यो 300 दिए पनि म किन्दैन थिएँ, त्यसको फन्डामेन्टलै छैन, म किन किन्न, बरु भोलि त त्यो 100-200 पनि त आउन सक्यो। त्यही भएर फन्डामेन्टल स्ट्रङ भएकोमा मात्रै मैले चाहिँ लगानी गर्ने गरेको छु। भनेपछि लगानीकर्ताहरूलाई हेर्दाखेरि नाफा नोक्सान वित्तीय विवरण पिई रेसियो भन्दाखेरि पनि हल्लाको पछि लाग्ने लगानीकर्ताहरू पनि छन् भन्ने भयो होइन, राम्रा धेरै छन् यहाँ छन् मात्र होइन, धेरै छन् होइन। अब जस्तो अब अहिले तपाईँको अहिले नि एनालाइसिस गर्नुभयो भने पनि झन्डै नियर 6 लाख ट्रेडिङ चलाउँछन्, 6 लाख मध्ये 4 लाख 3 लाख जो सर्ट ट्रेड गर्छ उनीहरू हल्लाको पछि त लाग्ने नै देखिन्छ, धेरैजना लागेको मसँगै कारोबार गर्नेहरूको त्यस्तो हुन्छ। भनेपछि जसरी यहाँले अहिले भर्खरै बताउनु भयो, कुनै पनि कम्पनीको माथि ग्रोथ हुन नसक्ने अवस्था पनि लय लयमा लाग्दाखेरि त्यो बढेको देखिन्छ भनेर भनिरहँदाखेरि, अब लगानीकर्ताहरूले चाहिँ के बुझेर चाहिँ लगानी गर्नुपर्ने रहेछ त? होइन, सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ भने यो त एकदम अत्यन्त जोखिमको क्षेत्र हो, यसमा जसरी कमाइन्छ त्यसरी गुमाइन्छ पनि, भनेको कुनै कम्पनी डबल भयो भने सम्झिनुहोस् त्यो कम्पनी आधा पनि हुनेवाला छ होइन। ओभरअल तपाईँले चाहिँ आफ्नो अब सर्ट टर्म लङ टर्म छुट्याउनुहोस्, सकेभर लोनको पैसाले सकेभर सेयरमा लगानी नगर्नुहोस्। हाम्रो जस्तो जो भनेको यहाँनिर तपाईँको कसले कस्तो हुन्छ भने, आज जनार्दन शर्मा आज अर्थमन्त्री हुनुहुन्छ, एउटा सेयर बजारको नेगेटिभ मान्छे गएर भेट्यो भने पनि यहाँ बजार करेक्सन हुन्छ, भनेको यति संवेदनशील चिजमा जस्तो जुन कुरा आफ्नै हातमा छैन त्यो कुरामा लोन लिनु हुँदैन। हाम्रो हातको कुरो होइन सेयर बजार, त आमजना लगानीकर्ताको त्यसबाट सेयर लोनबाट चाहिँ सकेभर लगानी नगर्नुहोस्। गरिहाल्नुहुन्छ भने सर्टको लागि गर्नुहोस्, लङ टर्म इन्भेस्टमेन्ट चाहिँ लोनबाट सकेभर नगर्दा राम्रो हुन्छ, र ओभरअल लङ टर्ममा त सेयरबाट फाइदै हुन्छ। जस्तै हामीले कुनै पनि कम्पनीहरूको वित्तीय विवरण हेर्दाखेरि यो राम्रो छ भनेर भनिन्छ होइन, अनि त्यसमा लङ टर्म राख्दाखेरि या सर्ट टर्म राख्दाखेरि चाहिँ कसरी छनौट गर्ने, यो कम्पनीमा चाहिँ म लङ टर्म राख्छु र यो कम्पनीमा चाहिँ म सर्ट टर्मको कारोबार गर्छु भनेर चाहिँ कसरी छुट्याउने त? मैले छुट्याउँदाखेरि होइन, अब आफ्नो टेक्निक हुन्छ, मैले चाहिँ जसले नियर 30% बोनस दिन्छ त्यो कम्पनीलाई म लङ टर्ममा लाग्छु। 30% बोनस दियो भने सम्झिनुहोस् त 30-90 भनेपछि नियर 3.5 वर्षमा त्यो कम्पनीको क्वान्टिटी डबल हुन्छ र प्राइस रेन्ज त्यही भेट्छ। अब हामीले चाहिँ जसले रेभेन्यू बोनस राम्रो दिन्छ ती कम्पनीलाई लङ टर्ममा रोकिदिउँ भने त्यो घट्दाखेरि पनि टेन्सन हुँदैन, भनेको हामीलाई रेभेन्यू इन्कम भइरहेको छ वार्षिक नभए पनि। अब 35% रिटर्न आइरह्यो भने त हामीले त 3 वर्षमा त डबल भयो त्यो कम्पनी हो। त्यस्ता कम्पनीहरूलाई चाहिँ तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने जितिन्छ।
अहिले शेयर बजारलाई हामीले सुन्दाखेरि खालि कमाउने कमाउने मात्रै भनेर सुनिरहेका हुन्छौँ, लस गर्नेहरू पनि या गुमाउनेहरू त धेरै नै छन् छन् त होइन, तर यो जस्तो पोजिटिभ मात्रै कुराहरू सुनिरहँदा यो शेयर बजारको प्रोबाबिलिटी चाहिँ कस्तो रहेको छ त? होइन, सेयर बजारमा ओभरअल लङ टर्म इन्भेस्टमेन्ट त जितिन्छ नै होइन, तर कहिले काहीँ के हुन्छ भने अब मैले मसँग भएको कम्पनीको नाफा नोक्सान कुन दिन हो भन्दा मैले जुन दिन बेच्छु त्यो दिन हो। जस्तो मैले कुनै कम्पनी किने 300 600 बेच्न सकिनँ, 400 बेच्यौँ भने मेरो नाफा त 400 मात्रै हो नि, 100 रुपियाँ मात्रै हो नि त, 600 पुगेर फर्कियो। त्यो भएर हामीले सही समयमा बेच्न सक्यौँ भने नाफै हुन्छ। अब ओभरअल लङ टर्म होल्ड गर्दाखेरि कहिले पनि सेयर बजारबाट लस त हुँदैन, तर कस्तो कम्पनी किन्नु भएन जसले वर्षमा केही पनि खुवाउन सक्दैन, सम्पूर्ण फन्डामेन्टल कमजोर छ, सम्पूर्ण सञ्चालकलाई अख्तियारले तानेर लगेको छ, त्यस्तो कम्पनीहरू पनि सर्किट लागिरहेछ, बढिरहेछ होइन। ती कुरा चाहिँ कस्टमर लगानीकर्ताहरूले त्यति कुरा याद गर्नुभयो। अझै एउटा रमाइलो कुरो, जस्तो यो कम्पनीले राइट दिँदैछ भन्ने हल्ला गरिदिन्छ नि, जुन कम्पनीको केही राइटको हुँदै हुँदैन। त्यो मान्छेहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि पनि यस्तो हल्ला गरेको पनि हामीले पाइरहेका हुन्छौँ। व्यक्तिगत भन्दा पनि यहाँ त ग्रुपै छ मिस होइन, जस्तो ग्रुपहरू नै लागि परिरहेको हुन्छन् होइन। अब जस्तो एउटा ग्रुपमा 1800 छन्, अब त्यो ग्रुपले 10 किता किन्यो भने पनि 1800 किता किन्यो होइन। अब त्यस्ता ग्रुपैहरूले कर्नरिङ गरिरहेछन्। अब जस्तो यहाँनिर चाहिँ कस्तो हुन्छ, खेलाडीहरूले कर्नरिङ गरिरहन्छ, त्यो कर्नरिङबाट जोगिनुपर्छ मेन कुरा। अब जस्तो अब कुनै कुनै फेरि 1200 सेयर 2400 नहोला भन्न पनि सकिन्न, तर त्यो रिस्कमा के थाहा, त्यसको फन्डामेन्टल जति हो त्यसको रियल प्राइस मै लिँदा चाहिँ राम्रो हुन्छ, बरु लगानी नगर्ने, रिस्क चाहिँ कम गर्ने। विशेष गरेर लगानीकर्ताहरूले लगानी गरिरहेको अवस्था पनि हुन्छ, यो लगानी गर्दाखेरि वास्तविक क्षेत्र र जस्तो भनौँ न यहाँले अहिले कुरा गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ वित्तीय विवरण खराब छ, यो कम्पनीको राम्रो छ भनेर भनिरहँदा त यस्तामा त सोझा साझा लगानीकर्ताहरू फस्ने सम्भावना पनि त हुन्छ नि त। हजुर, अब जस्तो अब प्राय त मार्केटका नयाँ लगानीकर्तै फस्ने सम्भावना हुन्छ, जसरी म पनि फसेँ। म पनि सुरुवातमा एउटा कम्पनी मैले 2200 किने, त्यो कम्पनी 1000 रुपियाँमा आयो, तर मैले आफ्नो पैसा थिएँ, मैले होल्ड गरिरहेँ होइन। अनि 2200 किनेको कम्पनी 1000 रुपियाँमा आयो त्यो कम्पनी, तर त्यो कम्पनीले बोनस चाहिँ राम्रो दिन्थ्यो। अनि बोनस दिँदा दिँदै अहिले अब त्यो कम्पनी अहिले पनि 1900 छँदैछ, तर मलाई त्यसले त 3 त बोनस दिइसक्यो भनेको, मसँग 100 किता थियो भने 3 बोनस दिएपछि त मसँग 200 किता भयो, आज फेरि 2200 पुगेछ भनेपछि लङ टर्ममा त त्यसले फाइदै दियो मलाई। तर के भइदियो, म हल्लाको पछि लागे पनि मैले चाहिँ बोनस दिने कम्पनी किनेछु, त्यतिखेर चाहिँ फाइदै हुने रहेछ। जस्तो हिजो आजको कुरा गर्दाखेरि डिमार्ट खोल्नेको संख्या पनि 35 लाखको हारिमा पुगिसकेको अवस्था छ, अनलाइनबाट कारोबार गर्नेको संख्या पनि 7 लाखमाथि नागेको अवस्था रहेको छ। पछिल्लो समय हेर्दाखेरि निफ्राको आइपिओ पछि लगानीकर्ताहरू मतलब हुन्छ नि आइपिओ भर्नको लागि चाहिँ सेयर बजारमा चाहिँ अलिक बढी नै आकर्षित भएको देखिएको पनि छ, विशेष गरेर चाहिँ युवा लगानीकर्ता, मैले हजुर पनि युवा भएको कारणले गर्दा फोकस त्यसैमा केन्द्रित गरिरहेको अवस्था रहेको छ। यो पछिल्लो समय मात्रै छिर्नुको कारण चाहिँ के रहेको छ, सेयर बजारमा नाफा केन्द्रित भएर मात्रै हो? यस्तो छ, निफ्राभन्दा अगाडि सबैको यो आँखा खोलिदिएको चाहिँ एनआरआइसीले हो। जब एनआरआइसी सेयर आइपिओ खुल्यो, एनआरआइसी सबैलाई नियर 40 किता सेयर पर्यो, 40 किता सेयर पर्दाखेरि त्यसको मार्केट प्राइस इभेन 4 महिनाभित्रमा 1400 पुग्दियो। अब भन्नुहोस् 15×60 नियर सबैलाई 60,000 रुपियाँ इन्कम देखे, जसको परिवारमा 6 सदस्य थिए, 6×24 240 किता भयो भनेपछि भनेको नर्मली 2-3 लाख रुपियाँ जसको परिवारमा 6-7 थिए तिनीहरूले कमाए। त्यसपछि सबभन्दा बढी ढोका ढकढकाएको चाहिँ एनआरआइसीले गर्दा हो। त्यसपछि त्यस्तै ठुलो कम्पनी एनआरआइसी निफ्रा आयो, निफ्रा आइसकेपछि पनि त्यसले सबैलाई 50 किता 40 किता 50 र 60 दियो, 50 किता दिने बित्तिकै अहिले पनि मार्केट रेट 500 छ, त्यसले सबैलाई प्रफिट दिएको भएर एहे यहाँबाट त फाइदा हुने रहेछ भनेर प्रवेश गरे। र अझै कति चाहिँ के गरे भने आइपिओ सँगसँगै सेकेन्डरीमा पनि प्रवेश गरे, क्या सेकेन्डरीमा प्रवेश गरे, तर कस्तो सोचे, सबै बढ्छ भनेर सोचे। त्यहाँनिर चाहिँ अलिकति लगानीकर्ता सजग हुन जरुरी छ, फन्डामेन्टल कमजोर भएको कम्पनीमा बरु नाफा नखाने तर लगानी गर्दै नगर्ने, यसले दीर्घकालमा भनेको हामीलाई लसै गराउँछ। कि राइट टाइममा बेच्न सकिँदैन भनेको, जो अनुभवी खेलाडी छ उसले त बेचेर निस्किसकेका हुन्छ, र नयाँ लगानीकर्ता चाहिँ फस्दै जान्छन्, र त्यो प्राइस कहिले पनि मिट हुँदैन क्या। जस्तो अब मैले 906 एउटा कम्पनी किनेँ, अब 850 बेच्नै मान्दिनँ क्या, तर अनुभवी खेलाडीले चाहिँ के गर्छ, ओहो अब घट्ने नै छ भने त 850 बेच्छ, जो नयाँ छ होइन म 906 पुगेरै बेच्छु भन्ने हुन्छ, त्यो 906 पुग्न कहिले हो कहिले हो। अनि त्यस्तै नै त्यो अब
पर्खिँदा पर्खिँदै जाने जसरी मार्केट केही समय अगाडि 1800 बिन्दुमाथि क्रस गरेर फेरि पनि 1100 बिन्दुमा झरेको थियो अहिले पनि मतलब भन्नु न 1100 बाट माथि हुँदाखेरि 3050 को बिन्दुमाथि क्रस गरिसकेको छ तर पछिल्लो समय फेरि घट्दै गइरहेको अवस्था छ यस्तो किसिमको मार्केट अलि जोखिम हुन्छ पनि भनेर पनि भनिरहेको अवस्था छ ओभरअल अब मैले हेर्दाखेरि त शेयर मार्केट बढेकै छैन किन भन्दाखेरि तपाईँको नर्मली पनि 70% जसले ब्याङ्क ओभर छ अहिले हाम्रो 40 खर्बको नेप्से छ तपाईँको 25 खर्ब त तपाईँको ब्याङ्क छ ब्याङ्क सेक्टर अब तपाईँलाई एउटा ब्याङ्कै भनिदिउँ न स्ट्यान्डर्ड चार्टर ब्याङ्क अझै पनि 600 छ आजभन्दा एक वर्ष अगाडि पनि 640 थियो बरु अझै झन् घटिरहेछ भनेपछि जसले 25 खर्ब मार्केट ओ गर्छ त्यो जस्ताको तस्तै छ अहिले पनि ब्याङ्किङ सेक्टर 1900 छ 1900 इन्डेक्समै छ भनेपछि ब्याङ्किङ सेक्टर बढेकै छैन ब्याङ्क कसरी नेप्से बढो भन्दाखेरि यो कुरा पनि कसरी नेप्से बढिरहेछ भन्दाखेरि 500 नेप्से त निफ्रा एनआरआइसीहरूले नि बढाइदिएका छन् केही सेलेक्टेड कम्पनी होइन होइन यो जुन जति आइपिओ आयो नि यी कम्पनीले नि 500 इन्डेक्स बढाएको देखिन्छ भनेको तपाईँको 2000, 2500 त फाइनेन्स रेट हाइड्रो बढेर देखियो नर्मली ब्याङ्क नबढिकन मार्केट स्ट्रङ हुँदैन र ब्याङ्क अझै बढेकै छैन तपाईँको 25 खर्ब जसले ऊ गर्छ 15 खर्ब बाहिरको कुरो छ 25 खर्बको ब्याङ्कहरू बढेकै छैन त्यो भएर ब्याङ्क बढिसकेपछि रियल बुल सुरु हुन्छ भनेपछि यो मार्केटको भर हुने रहेछ कि रोइन रहेछ त मार्केटको भर त हुन्छ नाफा हुन्छ तर आफूले लगानी गर्दाखेरि जानेर लगानी गर्नु पर्यो अनुभव युज गर्नु पर्यो सकेभर अब हुन त प्रत्येक सेयर किन्ने मान्छेको फेरि एउटा रमाइलो कुरो प्रत्येक सेयर किन्ने मान्छेको एउटा रिकमेन्डेड गर्ने मान्छे हुन्छ अब त्यो रिकमेन्डेड गर्ने मान्छे चाहिँ फेरि कस्तो छ त्यसमा पनि भर पर्छ अब जस्तो कोही अब त नयाँ मान्छे तपाईँले कोहीले सेयरमा लगानी गर्दैछ भने तपाईँ सम्झिनुहोस् उसलाई रिकमेन्डेड गर्ने एउटा न एउटा मान्छे चाहिँ हुन्छ अब त्यो रिकमेन्डेड गर्ने मान्छे चाहिँ नयाँ कस्तो खालको लगानीकर्ता छ त्यसमा पनि भर पर्छ अब जस्तो किन्ने मात्रै जानकारी गराउँछ बेच्ने जानकारी गराउँदैन कतिले जस्तो हामी पनि किन्ने मात्रै जानकारी लिन्छौँ कि कहिले बेच्ने पनि थाहा पाउँदैन बेच्ने टाइममा बेच्न सक्दैन कसरी थाहा पाउने त यो टाइममा किन्ने यो टाइममा बेच्ने ए यो चाहिँ मार्केट त अब गडबड भइरहेको हुन्छ यो चाहिँ मैले चाहिँ कसो युज गर्छु भने मैले लङ टर्म र सर्ट टर्म युज गर्छु मैले नियर 65-70% लङ टर्ममा होल्ड गर्छु 30%लाई चाहिँ मैले सर्ट टर्ममा राख्छु म लङ टर्म त सिटीमिति बेच्दै बेच्दिनँ जसमा चाहिँ मेरा 35% 30% जस 20% माथि बोनस दिने कम्पनीहरू हुन्छन् त्यो चाहिँ लङ टर्म हुन्छ सर्ट टर्मका कम्पनीहरूलाई चाहिँ म के गर्छु भने मेन कुरा आरएसआईलाई अलिकति बढी युज गर्छु र पब्लिकमा त्यसको कन्सेप्ट कस्तो भइरहेछ पब्लिकले के रूपमा लिइरहेछन् ओहो बढ्दैछ भन्ने कन्सेप्ट लिइरहेछन् कि त्यस्तो हुने बित्तिकै म 25% सेल्स गरिहाल्छु भनेको मेरो लोनको पैसा छ भने म 10% बन जाने बित्तिकै 25% सेल्स गर्छु कहिले काहीँ 50% पनि मैले सेल्स गर्छु त्यति भइसकेपछि म सुरक्षित भएँ कमसेकम मैले 50% आफूसँग भएको स्टक सेल्स गरिसकेँ अनि त्यसपछि फेरि 50% फेरि बढो भने चाहिँ फेरि म सेल्स गर्छु अनि कहिले काहीँ चाहिँ म स्टप लस पनि गर्छु लोनको पैसालाई चाहिँ जस्तो मैले 900 किने भने म 870 गयो बित्तिकै म सेल्स गर्छु अब म रिस्क लिन सक्दिनँ मैले लोनको पैसा हो बरु घटेपछि किन अब जस्तो अस्ति कस्तो भइदियो भने असारमा असार लाग्ने बित्तिकै मार्केट 3000 पोइन्टबाट फर्किँदाखेरि के भयो भने अब हामीले सर्टलाई चाहिँ हामीले पनि त्यसरी मिलायौँ जस्तो के भइदियो एक त इन्सुरेन्स कम्पनी म्युचुअल फन्डहरूलाई सबलाई रिपोर्ट निकाल्नु पर्ने भयो अनि त्यही रिपोर्ट निकाल्ने चक्करमा उनीहरूले सबै सेल्स सप्लाई गर्न थाले दिन थाले त्यसपछि अर्को कुरा मार्केटमा के हल्ला फिजाइयो भने मौद्रिक नीति टाइट आउँदैछ अनि त्यसपछि मौद्रिक नीतिमा पनि अर्को सबभन्दा प्रभाव पार्ने मार्जिन ल्यान्डिङ हो मार्जिन ल्यान्डिङ पनि घटाउँदैछ भन्दै मार्जिन ल्यान्डिङ घटाउने बित्तिकै लगानीकर्तालाई के भयो ओहो अब त सेयर घट्छ भन्ने भइसकेपछि सेलिङ भयो त्यतिखेर सेलिङ प्रेसर हाई हुने बित्तिकै हामीले चाहिँ सर्ट टर्मलाई चाहिँ हामीले पनि सेल्स गऱ्यौँ त्यतिखेर त्यस्तो हो जस्तो ब्याङ्कको ऋणको ब्याज दर र सेयर बजारको बिचमा चाहिँ सम्बन्ध हुन्छ भनौँ न जसरी यहाँले पनि भनिरहनु भएको थियो म लोन लिएर लगानी गर्दाखेरि चाहिँ मलाई पनि अलिकति डर लाग्छ भने जस्तै अब कतिपय अधिकांश लगानीकर्ताहरू एकदम डराउनुहुन्छ सेयर बजारमा घाटा खाइएला कि भनेर लोन लिनै डराइराख्नु भएको अवस्था पनि रहेको छ हजुर हजुर जस्तो अब लोन लिएर लगानी गर्दाखेरि चाहिँ अत्यन्तै जोखिम हो क्या सकेभर म आम लगानीकर्ताहरूलाई पनि के भन्छु भने जो अनुभवी हुनुहुन्छ उहाँहरूले लोन लिएर गर्दाखेरि ठिकै हो नयाँ लगानीकर्ताले लोन लिएर गर्नुभयो भने चाहिँ डुब्ने सम्भावना म्याक्सिममै हुन्छ त्यो त फरक पार्छ अब जस्तो अहिले तपाईँको मार्केटमा के हल्ला चलाइरहेछन् एक मार्जिन ल्यान्डिङ घटाउँदैछ अहिले 70% दिइरहेको छ जुन लोन अब त्यो घटाएर 65-60 ल्याउँदैछ भन्ने हल्ला फिजाइरहेछन् अनि अर्को कुरो इन्ट्रेस्ट बढ्छ इन्ट्रेस्ट रेटसँग चाहिँ बजार एकदम सम्बन्धित हुन्छ इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै दुईवटा कुरा प्रभाव पार्छ एउटा मार्जिन ल्यान्डिङमा पनि प्रभाव पार्छ अर्को कुनै पनि कम्पनी जस्तो कुनै हाइड्रो सञ्चालन भइरहेछ भने इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै त हाइड्रोको पनि इन्ट्रेस्ट बढो इन्ट्रेस्ट बढिसकेपछि के हुने भयो प्रफिट उसको कम हुने भयो
एक त फन्डामेन्टल में प्रॉफिट कम देखिने बित्तिकै प्राइस अटो कम होने भयो एउटा मार्जिन ल्यान्डिङ पुरा पर्छ इन्ट्रेस्ट रेट बढ्दैछ भन्ने हल्ला पनि फिजाउँछन् अनि मार्जिन ल्यान्डिङ पनि घट्दैछ भन्दैछन् अनि त्यहीमाथि मौद्रिक नीतिमा चाहिँ जस्तो अहिले जीडीपी चाहिँ नियर 40 खर्ब मुनि छ अनि यो हाम्रो शेयर बजार चाहिँ जीडीपी भन्दा माथि गयो अब करेक्सन आउँछ आउँछ भनेर यसरी हल्ला फिजाइरहेर चाहिँ मार्केट अलिकति रोके अनि अर्को चाहिँ जस्तो हिजो अस्ति चाहिँ अलिकति सेलिङ प्रेसर आउनुको कारण चाहिँ अब नेपाल सरकारले नयाँ साउन 1 गतेदेखि चाहिँ के गर्दैछ भने ल सर्ट टर्ममा जसले सेल सेयर गर्छ त्यसलाई चाहिँ 7.5 ट्याक्स लाग्छ आज हिजोसम्म चाहिँ 5% मात्रै लाग्दै थियो अनि त्यो भएर सर्ट लगानीकर्ताहरूले चाहिँ धेरै सप्लाई गरेको भन्ने पनि सुनिन्छ है भनेपछि यो दुई खाले लगानीकर्ताहरूमा जसरी पुँजीगत लाभकर लाउने भनेर भनेको छ यसले पनि फरक पार्छ यसले पनि फरक पार्यो जस्तो अस्ति अब हिजो अस्तिको सेलिङ प्रेसर त्यही भएर हो कि भन्ने लागेको छ जस्तो अब पर्सिबाट चाहिँ जसले 1 वर्षभित्र बेच्छ उसले चाहिँ 7.5 तिर्नु पर्यो अनि लङ टर्म छ भने मात्रै 5% पुँजीगत लाभकर यसले त लगानीकर्ताहरूलाई नै राम्रो होइन र होइन लगानीकर्ताहरूलाई त जसले अब नाफा 2.5% बढी कर तिर्नु पर्यो त्यो भएर त राम्रो त कसरी हुन्थ्यो तर एउटा बजारमा चाहिँ राम्रै प्रभाव भनेको कसैले पनि छिटो सेयर नबेचुन् मार्केट स्ट्रङ होस् भनेर यो नियम ल्याएको हो तर लगानीकर्ताले त बढी त्यो ट्याक्स तिर्नु पर्यो त्यो त नराम्रै हो भन्नाले ट्याक्स बढी लाग्ने भयो नि त सर्ट टर्म गर्नेलाई चाहिँ झन् धेरै ट्याक्स लाग्ने भयो जस्तो हिजोसम्म बेच्नेलाई चाहिँ लागेन यो कारणले आइतबारबाट हुने भनेर भनेको छ कि जस्तो नयाँ लगानीकर्ताहरूले बैङ्कबाट ऋण लिएर लगानी गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो जस्तो उहाँले त अधिक ऋण लिनुभएको हुनसक्छ या त्यही अनुसारको सेयर नबढ्न सक्छ कसरी गर्ने त घट्यो भने के गर्ने बढ्यो भने बेच्ने के मेन कुरा मार्केट बढ्दैछ भने सकेभर सेयर नकिन्नुहोस् मार्केट घट्ने सम्भावना ज्यादा हुन्छ मार्केट घट्दैछ भने चाहिँ हेर्नुहोस् वाच गर्नुहोस् अनि जस्तो तपाईँले अलिकति टेक्निकल त अब हुन त टेक्निकल एनालाइसिस नेपालको हकमा त्यति साह्रो मिल्दैन तर केही हदसम्म चाहिँ मिल्छ त्यसमा तपाईँले अरू केही नहेरे पनि आरएसआई त्यसपछि ब्रोकर थोरै कुन कुन ब्रोकरले किन्दैछ त्यसपछि जनमानसमा प्रभाव के पार्न सक्छ र सक्नुहुन्छ भने त्यसले भविष्यमा कस्तो खालको केही दिनपछि कस्तो नीति ल्याउँदैछ ती कम्पनीहरूको बारेमा हेरेर मात्रै लगानी गर्नुभयो भने अलिकति जोखिम कम हुन सक्छ अहिले जुन पछिल्लो समय नियमनकारी निकायहरूको भूमिका छ यसमा चाहिँ यहाँको भनाइ चाहिँ के रहेको छ उहाँहरूप्रति शेयर बजार मैत्री सकारात्मक वातावरण बनाउनु भएको छ कि छैन अब जस्तो अस्ति भर तपाईँले एकदम फेमस सुन्नुभयो भने 7ले 51 कम्पनीको जुन लिस्ट निकाल्यो तर 7ले त्यो लिस्ट निकाल्नु चाहिँ हुँदैन थियो किन हुन त किन 7ले यो कम्पनी खराब छ यसमा लगानी नगर यो कम्पनी ठिक छ लगानी गर भन्नु चाहिँ उचित होइन र होइन अब जस्तो यस्तो मैले जग्गा किन्दैछु भने मैले जग्गामा के मेजर गर्ने धान फल्छ कि फल्दैन भन्ने मात्र उसले चाहिँ पी रेसियोको आधारमा मात्रै भन अब मैले धान फल्छ कि फल्दैन भनेर गभर्मेन्टले चाहिँ यहाँ धान फल्दैन नकिन भन्न त पाएन नि त म घर बनाउन पनि किन्न आँट्दैछु कि रिसोर्ट बनाउन आँट्दैछु कि अथवा मैले खेलकुद ग्राउन्ड बनाउन आँट्दैछु कि त्यो त मसँग रिलेटेड कुरा हो नि त उसले चाहिँ अब धान फल्दैन नकिन भन्दैन त मिलेन नि अब एउटा इपिएस र पी रेसियो हेरेर के थाहा भविष्यमा त्यो कम्पनीले धेरै राम्रो ग्रोथ पो गर्दैछ कि त्यो भएर मैले किन्न सकेको हुन्छु नि त अब उसले चाहिँ के गर्थ्यो एउटा कुरा मात्रै तोक्यो क्या तपाईँको यसमा धान फल्दैन नकिनिदिनुहोस् अब त्यो भएर लगानीकर्ताहरूलाई त सचेत त गराएकै हुने होइन त्यही त एउटा कुराले मात्रै मेजरमेन्ट गरेन नि त सेयर बजारमा जस्तो तपाईँले एउटा कम्पनी भनौँ एउटा कुनै ल पार्टिकुलर एउटा कम्पनीले ए कम्पनीले चाहिँ अर्को वर्ष एकदम राम्रो प्रफिट निकाल्ने उसको प्रक्षेप हुन्छ त्यो भएर आज लसमै भयो भने त मैले किन्न सकेको हुन्छु नि त होइन त्यो त लगानीकर्ता सचेत आफू हुने हो तर के को आधारमा किन्ने भनेर 7ले चाहिँ बोल्नु उपयुक्त होइन भनेको यो कम्पनी जोखिम ऊ कम्पनी जोखिम भनेर लिस्ट निकाल्ने हो भने त 7ले भनिदियो नि त यो यो कम्पनी किन्नु यो यो कम्पनी नकिन्नु भनेर होइन तर त्यसरी कम्पनी हुँदाखेरि जनमानसमा नेगेटिभ इम्प्याक्ट पर्छ त्यही माथि हाम्रो जस्तो देश अशिक्षित देश छ धेरै मान्छे नबुझेर लगानी गर्दैछन् त्यसले पनि लङ टर्म प्रभाव पार्न सक्छ जस्तो बजारमा कर्नरिङका कुराहरू पनि आइरहेका हुन्छन् चलखेलका कुराहरू पनि आइरहेका हुन्छन् यसबाट लगानीकर्ताहरूलाई एकदम धेरै प्रभावित भइरहेका हुन्छन् विशेष गरेर नयाँ साना लगानीकर्ताहरू हुन्छन् कसरी थाहा पाउने चलखेल भइरहेको छ त्यो त यस्तो हुन्छ मेन कुरा खेलाडीले कस्तो गर्छन् भने जसको क्वान्टिटी कम छ क्वान्टिटी कम भएको पनि सकेभर इपिएस पनि राम्रो र जनमानसमा यसमा चाहिँ यो हल्ला फिजाउँदाखेरि पत्याइहाल्छन् भन्ने कम्पनीमा कर्नरिङ गरिरह हुन्छन् त्यसको लागि त मेन कुरा फन्डामेन्टल र रिटर्नै हेर्नुपर्छ र भविष्यमा पो रिटर्न दिँदैछ कि ती कुरालाई मूल्याङ्कन गरेर मात्रै पस्नुपर्छ नभए धेरै कम्पनी अब हुनु त अब तपाईँलाई अब सीमित व्यक्तिको हातमा छ भन्छन् सेयर बजार होइन अब सीमित अब भनेको कर्नरिङ हुनसक्छ त्यसबाट चाहिँ हामीले बच्नुपर्छ कर्नरिङ बच्नको लागि चाहिँ फन्डामेन्टल स्ट्रङ भएको कम्पनीमा जसले चाहिँ वार्षिक रिटर्न दिन सक्छ त्यस्तो कम्पनी
कम्पनी में लगानी गर्नुभयो भने बच्न सकिन्छ भनेपछि कर्नरिङ चाहिँ जानी जानी नै गरेको हुन्छ लगानीकर्ताहरूलाई फसाउनको लागि लगा अब यस्तो हुन्छ कर्नरिङ भनेको तपाईको शेयर बजारमा दुई तीनटा एकदम चलेका कथाहरू छन् हैन अब त्यो कथाहरू कर्नरिङ कस्तो हो भने भए घरको मार्केटमा जति डिमान्ड आउँछ सबै किन्दिने अनि माथि पुगिसकेपछि फेरि अब ओहो यो त निकै बढ्दैछ अझै माथि जाँदैछ अझै माथि जाँदैछ हुन्छ नि त जस्तो 400 को सेयर 800 पुगिसक्यो अब फेरि हल्ला के हुन्छ 1600 पुग्दैछ भनेपछि अब उनीहरूले त अब सप्लाई दिन थाल्छन् क्या 1600 800 मा पुगेपछि बेत्ते बेत्ते गएपछि अब त 1600 त कहिले पनि पुग्दैन भनेको फन्डामेन्टल कमजोर कम्पनीमा लगानी अहिले मार्केट बढी नै रहेको छ भनौँ न होइन 81 बिचमा मार्केट बढिरहेको छ तर मार्केट बढिरहँदा पनि केही विश्लेषकहरूले विशेषज्ञहरूले चाहिँ यो बढिरहेको मार्केटमा चाहिँ लगानी नगर्न चाहिँ भनिरहेको अवस्था पनि रहेको छ अब मार्केट बढिरहेछ झन् बढ्यो भने फेरि पछुतो होला घट्यो भने हजुर यस्तो बेलामा चाहिँ मलाई लागेको चाहिँ जस्तो कस्तो कम्पनी लगानी गर्ने अहिले त एकदम भनेको लिमिटेड शेयर बजार बढेकै छैन मैले अघि नै भने जसको 70% ओगटेको छ त्यो सेक्टर जहीँको त्यहीँ छ अब एनएमबी ब्याङ्ककै कुरा गर्ने योभन्दा अगाडि बोनस दिने बेला 500 कि 505 थियो अहिले 440 अब भनेपछि मार्केट त यो वर्ष र अगाडि वर्षको कम्पेयर गर्ने त मार्केट बढेकै छैन जो 70% ब्याङ्किङ सेक्टर छ त्यो बढे नबढिरहेको बेलामा तपाईँले अहिले मार्केटै बढिसकेको चाहिँ छैन मार्केट बढ्न त बाँकी नै छ तर कस्तो कम्पनी चिन्नु पर्यो जो 6 टाइम्स 7 टाइम्स बढिसके जो एक कर्नरिङ भन्नुभयो कुनै कम्पनीमा कर्नरिङ पनि भयो होला जसको फन्डामेन्टल केही पनि छैन अहिले अब तपाईँको त्यहाँ कुनै कुनै हाइड्रोमा त खोला पनि बग्दैन भनेर हल्ला गरिरहन्छन् होइन अब खोलै नबग्ने हाइड्रो पनि छन् होइन अब खरे होला भयो होला कि अब त्यस्ता कम्पनीका सेयर पनि 300 400 छन् क्या अब त्यस्तो कम्पनीबाट त बच्नुपर्छ त्यो कम्पनीले त रिटर्न वार्षिक केही पनि दिँदैन अब बल्ल बल्ल अस्ति कको हाम्रो लगानीकर्ताहरूले रिपोर्ट गरेपछि एनुअल रिपोर्ट निकाल्ने कम्पनीहरू पनि छन् जसको एनुअल रिपोर्टै निकाल्न सकेको छैन त्यस्तो कम्पनीमा लखिममा छन् नि त हो त्यस्तो कम्पनीबाट चाहिँ बच्नुपर्छ हजुर म फेरि पनि यहाँकै कुरातर्फ आउन लागे पर्सनल कुरातर्फ आउन लागे यहाँ अघि कुराकानीको दौरानमा भन्दै हुनुहुन्थ्यो यहाँ म विभिन्न पेसासँग पनि आबद्ध छु भन्दा भन्दै हुनुहुन्थ्यो कुन कुन पेसामा आबद्ध हुनुहुन्छ ए म चाहिँ अहिले सहकारी सञ्चालन गरिरहेको छु कुमारी पार्टीमा वित्तीय बहुद्देश्य सहकारी संस्थाको म्यानेजिङ डाइरेक्टर छु त्यहाँ त्यसपछि कलेजको कोअर्डिनेटर भएर झन्डै 4 वर्षदेखि काम गरिरहेको छु अनि यसपछि इन्भेस्टमेन्ट कम्पनीमा पनि छु यसरी नै अब जस्तो हामीले चाहिँ यो विभिन्न जस्तो अब म सहकारी फिल्डमा यो भएपछि सेयर बजारमा पनि लगानी चाहिँ गरिरहेको छु भनेपछि सेयर बजारमा लगानी गरेको चाहिँ कति वर्ष भयो सेयर बजारमा म 2016 इन्ट्री गरेको 2016 चाहिँ आइपिओ चाहिँ अलिक अगाडिबाट भरेको सेकेन्डरीमा चाहिँ 16 छिरेको विभिन्न पेसामा आबद्ध भइरहँदा सबैभन्दा राम्रो पेसा चाहिँ कुन लाग्यो त अब त्यो त अभियसली मलाई चाहिँ सेयर बजारै लाग्छ होइन त्यहाँ चाहिँ अब भन्नाले रमाइलो छ क्या घट्ने बढ्ने एउटा त्यो जुन घट्ने र बढ्नेको फिलिङ्स छ त्यो फिलिङ्स पनि छुट्टै खालको छ त्यो लगानी गर्ने लगानीकर्ताहरूलाई मात्रै थाहा हुन्छ जस्तो बढेको दिनको फिलिङ्स घटेको दिनको फिलिङ्स र बढेको बेलामा आफूले क्यासमा कन्भर्ट बेच्न नसकेको दिन र घटेको दिन किन्न नसकेको दिन त्यो फिलिङ्सहरू एकदम रमाइलो छ त्यो भएर सेयर बजार नै मलाई चाहिँ राम्रो लाग्छ भनेपछि अन्य पेसाभन्दा सेयर बजारमा कमाउन छिटो सजिलो माध्यम हो होइन त्यो त अब यस्तो छ सेयर बजारलाई त म त्यो मेरो कमाउने भाँडो भन्दा पनि म लङ टर्म इन्भेस्टमेन्ट एज अ बढी बढी गर्छु होइन लङ टर्म हुँदाखेरि त्यसमा चाहिँ अर्को सेयर बजारलाई नै म गरिखान्छु भन्ने सोच्नको लागि त तपाईँले राम्रो अनुभव चाहिन्छ नभए त भएको पैसा डुब्ने डर हुन्छ त्यसको लागि त अब म अझै पनि सिक्दैछु होइन अब यति सिकेर भन्नाले अब यो हुन त अध्ययन सिकाइ भन्ने कुरा अन्त त कहिल्यै हुँदैन यति गरिसक्दा पनि कहिले काहीँ के लाग्छ भने मलाई त यति कुराको अझै कमी रहेछ जहिले पनि मलाई चाहिँ कमी नै भएको महसुस हुँदो रहेछ किन राइट टाइममा मैले बेच्न नसक्दा राइट टाइममा मैले किन्न नसक्दा त्यो चाहिँ फिलिङ्स आउँछ र यसले चाहिँ के भने दिनमा केही नभए पनि 3-4 घन्टा टाइम चाहिँ खान्छ क्या भनेको कुन अब कुन बढो कुन घटो कुन किन बढो यी कुराहरूले चाहिँ भनेपछि लगानीको मतलब भनौँ न हामीले सेयरभन्दा अरू व्यवसायको विकल्प पनि छ भन्नु हजुर होइन होइन सेयरलाई त फुल्ली यसलाई सम्पूर्ण काम छोडेर त्यहीतिर लाग्नु त हुँदैन नि म भन्छु आफ्नो काम सँगसँगै यसलाई लाँदाखेरि चाहिँ जितिन्छ जस्तो लाग्छ किन यो मात्रै भइदियो भने यो त अत्यन्त जोखिमको क्षेत्र हो हामीले 200 मार्केट देख्छौँ बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा बाबुराम अर्थमन्त्री भएको बेलामा होइन 1100 अस्ति यो वर्षभन्दा अगाडि भयो भनेको यो पेसालाई चाहिँ म सबै यही गर्छु भनेर त लाग्नु भएन अल्टरनेट अर्को बिजनेसको साथमा यसलाई सँगसँगै प्यारल भएर लाँदा राम्रो हुन्छ सेयरमा मतलब भनौँ न सेयर बजारमा चाहिँ किन आउनुभयो त यहाँ
ए म चाहिँ शेयर बजारमा त एक त प्रॉफिटकै लागि हो नाफा कमाइन्छ सबले भने म एक त शिक्षक मान्छे अनि शिक्षक मान्छे पनि शेयर बजारमा कस्तो नलागेको भनेर मलाई कसैले क्वेशन सोधिरहे के सर शेयरको बारेमा ओहो मलाई त यो कुरा जानकारी नै छैन भनेर अनि मैले चाहिँ आईपीओ चाहिँ हालिरहन्थेँ अनि सेकेन्डरीमा चाहिँ पहिले त हल्लाकै भरमा पस्ने त्यसपछि बिस्तारै बिस्तारै अब सिक्दै सिक्दै जाँदा अब कस्तो सम्भव हो भने तपाईँको कतिवटा कम्पनी त अहिले जस 500-600 जुन कम्पनीहरू छन् ती कम्पनी त सबै सहयोग हुने थिए क्या कतिवटा कम्पनी अब मान्छे यति फ्रस्ट्रेट भइसकेका थिए कि जुन किन त्यही गर्छ क्या होइन मैले कम्पनी एउटा 335 किने त 200 बसेको अब भन्नु कति फ्रस्ट्रेट हुन्छ अनि म यति फ्रस्ट्रेट भइसकेका थिएँ यो सेयर बजारबाट ओहो यो चिज त यो त डुबाउने सेक्टर रहेछ भनेर अनि जतिखेर अस्तिको मार्केट बढो त्यसपछि म फेरि सक्रिय भएर लगानी गरेँ एक सेसन चाहिँ म पनि फ्रस्ट्रेट भएर ओहो यो सेयर बजारबाट त नहुने रहेछ अब भन्नुहोस् जुन किन त्यही घट्न थाल्यो यस्तो अवस्थामा इन्भेस्टरको फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ मार्केटमा होइन त्यो घटेको बेलामा त म यति नेगेटिभ भइसकेको थिएँ अब म बेच्न पनि सकिरहेको थिएन किन अनुभव थिएन अनि किन्न पनि किन किन जुन किनौँ त्यही गर्दैन अनि जुन किनौँ त्यही गर्दैन अब जतिखेर अनि फेरि मार्केट बढ्न थालिसकेपछि अनि म फेरि इन्ट्री गरेँ भनेको फेरि लगानी थप लगानी गरेँ नभए मैले चाहिँ लगानी चाहिँ बढाउन पनि बढाइनँ जे होस् भएको पनि बेचिनँ रोकिरहेँ अनि त्यतिखेर चाहिँ अब यो सेयर बजारबाट नहुने रहेछ सेयर बजारले त बर्बाद पार अब भएको पैसा घटिरहेछ तर एउटा कुरा त्यतिखेर चाहिँ के थियो भने मसँग लोनको पैसा थिएन मेरो पर्सनल पैसा थियो मैले सहन सक्ने भनेको होल्ड गरेँ होल्ड गरेर त जितेँ जित्न त तर त्यतिखेर चाहिँ अत्याधिक मारमा परेको थियो क्या कतिसम्म भने मैले त सिभमको एफपिओ पनि हालिनँ एनएमबीको एफपिओ हालिनँ रिस उठेर यो यत्रो पैसा डुबिसक्यो यो सेयर बजार ठिक रहेनछ भनेर भनेपछि लगानी पूर्व र वास्तविक क्षेत्रको अनुभव चाहिँ डिफरेन्ट हुँदो रहेछ होइन त हजुर हजुर जस्तो वास्तविक क्षेत्रमा त अब रेगुलर काम हुन्छ अब त्यहाँको अर्कै खालको रिस्क हुन्छ होइन अब म त अब एउटा फाइनेन्सियलसँग पनि रिलेटेड एउटा वित्तीय कारोबारसँग पैसासँग कारोबार गर्ने सेक्टरमा पनि त्यहाँको जोखिम पनि छ छन त तर त्यहाँ अर्कै खालको जोखिम छ यहाँको जोखिम चाहिँ अर्को छ जस्तो त्यहाँको जोखिम चाहिँ मेरो अन्डरमा छ मैले कन्ट्रोल गर्न चाहेँ भने कन्ट्रोल गर्न सक्छु तर जुन सेयर बजारको जोखिम त मैले कन्ट्रोल गर्न चाहेर कन्ट्रोल हुँदैन यो हामीमा निहितै छैन सम्पूर्ण इन्भेस्टरको हातमा छ यो कुरा मैले केही भनौँ न हामी जस्तै युवा इन्भेस्टरहरूलाई भेट्दाखेरि चाहिँ कतिपय अब विद्यार्थीहरू त हुनुहुन्छ होइन पार्ट टाइम गर्ने पनि हुनुहुन्छ तर कतिपय युवा लगानीकर्ताहरू चाहिँ मतलब नाफा यहीँबाट कमाइहालिन्छ किन अन्य क्षेत्रमा जब गर्नु पर्यो भन्ने टाइपको किसिमको पनि मैले भेटेँ होइन होइन उहाँहरूलाई चाहिँ के छ भने अहिले बुलमा हुनुहुन्छ यसरी घट्छ घट्दाखेरि भनेको नि म एउटा शिक्षक मान्छे सेयर बजारको सबै कुरा जानकारी घट्छ जसरी बढ्छ त्यसरी घट्छ भन्ने थाहा हुँदा हुँदै मैले एउटा आइपिओ नहाल्नेसम्म स्थिति बनिसकेको थियो अब भन्नु न अब शिवमको एफपिओ हालिनँ मैले एनएमबीको यो मेरो फ्रस्ट्रेट थियो ओहो यो बजारबाट त नहुने रहेछ अब अहिले त कस्तो छ भने फेरि सबै कस्तो सेयर बजारमा एउटा एकदम रमाइलो ऊ चाहिँ कस्तो भने अब मैले किनेको कम्पनी बढो भने मलाई आफैले आफैलाई विज्ञ लाग्छ क्या हुन त ओभरअल सबै कम्पनी बढाइ हुन्छ होइन त्यो बढ्दाखेरि बेच्न सक्यो सकेन त्यहाँ चाहिँ उसको विज्ञता जाँचिन्छ क्या फेरि नव घटेको कम्पनी किन्न सक्यो भने चाहिँ उसले ओहो वास्तवमा सेयर बजार गयो भने जस्तो अब आज मैले किनेको कम्पनी बढ्यो अनि मैले दुई चारजनालाई भने ओहो मैले कम्पनी बढ्यो भनेर भन्ने बित्तिकै अब मलाई चाहिँ कस्तो लाग्छ अब म त खतरा भएँ अनि अझै बढी पैसा हाल्छु अनि त्यो अझै बढी पैसा हाल्छु अनि कुन दिनबाट घट्छ नि त्यसपछि अलिक समस्यामा आउनु जस्तो सेयर बजारमा घाटा भयो भने पनि निस्किन नसकिने रहेछ यहीँबाट कमाउँछु भन्ने खालको पनि हुँदो रहेछ होइन सेयर बजारमा घाटा हुँदाखेरि त अब अनुभवले मात्रै बचाउँछ नभए यसलाई अरू कुनै उपाय नै छैन जस्तो धेरैजना तपाईँ लगानीकर्ताहरूको अहिले त सबै बढ्दो ट्रेन्डमा छ होइन किनेको कम्पनी आज किन भोलि बढिरहेछ ओभरअल त्यति मार्केट घटेकै छैन करेक्सन राम्रो आएकै छैन होइन अनि मार्केट घट्न थाल्दाखेरि त अब जस्तो यसलाई प्रभाव पार्ने धेरैवटा कुराहरू छ अनि यसलाई प्रभाव पार्ने धेरैवटा कुरा हुँदाहुँदै अब घट्ने सुरु गरिसकेपछि चाहिँ यसलाई मान्छेलाई फ्रस्ट्रेट बनाउँछ त्यतिखेर चाहिँ अनि समस्या आउन सक्छ अहिले त अब बढ्दो मार्केटमा भएको भएर त्यति समस्या त नहोला अब राइट टाइममा एक्जिट गर्नुभयो भने त्यो उहाँहरूले पनि जित्नुहुन्छ अब एक्जिट भएन भने तर कस्तो हुन्छ सेयर बजारमा पसिसकेको मान्छे एक्जिट हुन गाह्रै पर्छ सितिमिति एक्जिट हुँदैन जस्तो अहिले मैले चाहेर पनि म एक्जिट हुन सक्दिनँ क्या माया छ मलाई अब जस्तो कुनै कुनै कम्पनीसँग यति स्टिम यस्तो बढिसकेको हुन्छ आफ्नो भावनाकै मलाई बेच्नै माया लाग्छ तर हामीले कुनै पनि कम्पनीको सेयर खरिद गरिसकेपछि हामी पनि त्यो कम्पनीको मालिक हौ भनेर भन्नुभन्दा पनि हामी यो कम्पनीबाट चाहिँ मैले यति प्रोफिट लिन्छु भन्ने मात्रै ध्यान गइरहेको हुँदो होइन त्यो त हुन चाहिँ हुन्छ तर कुनै कुनै कम्पनीमा यस्तो माया हुन्छ कि त्यसको रिटर्न प्रोफिट सम्झेर होइन म त बरु घाटै सहन्छु भन्ने पनि मलाई आफू पनि छ मैले एक दुईवटा कम्पनीको स्क्रिप्ट मलाई जो चाहेर पनि बेच्न मन लाग्दैन भनेको त्यसको रिटर्न मलाई मन पर्यो भजेसुकै होस् बोनसहरू लाभ
बोनस ओहो यो कंपनी तो म राख्छु नि भनेको कस्तो हुन्छ भने त्यो कंपनी बेच्दा खेरि अब आफ्नै संपत्ति एकदम ठुलै चीज गुमाए जस्तो हुने भएर मैले कति कंपनी त के हो बेचेर फेरि भोलिपल्ट पनि किनेको छु क्या माया धेर लाएर जस्तो अस्ति भर्खर एउटा कंपनी बेचे यति माया लाग्यो कि मलाई त्यो दिमागमा त्यही मात्र खेल्ने क्या ओहो यो कंपनी त मलाई चाहिन्छ नि भनेर फेरि मैले भोलिपल्ट किनिहालेँ धेरै जसो इन्भेस्टरहरूको चाहिँ मनस्थिति फिलिङ्सहरू चाहिँ गेम खेल्ने नै भइरहेको हुन्छ होइन धेरैजनाले त बेच्नै जान्नुहुन्न धेरैजनाले पर्चेस मात्रै गर्न जानुहुन्छ सेल्स कुन टाइममा गर्ने चाहिँ जान्नुहुन्न होइन अब त्यसको लागि त अब उहाँहरूले अलिक बिस्तारै बिस्तारै जस्तो अब कति हुन्छ भने अब हुन त ठुल्ठुला विज्ञहरूले पनि भनेछन् जो अरू बेला जब अरू बेच्न चाहन्छन् त्यतिखेर किन्नुपर्छ जतिखेर अरू किन्न चाहन्छन् त्यतिखेर बेच्नुपर्छ यी कुराहरू त अब त्यो अनुभव गर्दा गर्दै जानिने कुराहरू हुन्छ तर धेरैजना मलाई लाग्दैन एक्जिट हुने टाइम पत्ता लगाउनुहुन्छ जुन चाहिँ अल्टिमेटम मार्केटमा अब मार्केट घट्यो भने त सबैले गुमाउने नै हो एकजना एकजना त गुमाउँछ नि ओभरअल मार्केटले गुमाउँछ त्यो भनेपछि कसले गुमाउँछ भन्दा जो अनुभव कम छ तिनीहरूले गुमाउने हो अब जस्तो अब तपाईँको ब्याङ्किङ सेक्टरहरू यिनीहरू उनीहरूलाई त ठुल्ठुलो एनालाइजहरू गरिरहेको हुन्छन् एक त उनीहरूको पहुँच माथिसम्म पनि हुन्छ उनीहरूले अरूले भन्दा अरू छिटो इन्फर्मेसन पनि पाउँछन् उहाँहरू त बाँच्न सक्नुहुन्छ तर आम लगानीकर्ताहरू बाँच्ने सम्भावना कमै हुन्छ मार्केट घट्दाखेरि ओभरअल यही 7 लाखका मान्छेले बेहोर्ने त हो घाटा आज 2200 कम्पनी एउटाले बेच्यो एउटाले किने तर त्यो किन्ने मान्छे त यही 7 लाखभित्रकै छ एउटा नेहरू त घाटा बेहोरेकै छ त्यो भएर एक्जिट टाइम चाहिँ नयाँ लगानीकर्ता अनुभव बिनाकाहरू चाहिँ अलिक फस्ने डर हुन्छ त्यही भएर त्यस्ताका लागि चाहिँ याद गर्नुहोस् बोनस दिने कम्पनी किन्नुहोस् आनन्दले बस्नुहोस् त्यति टेन्सन लिनु पर्दैन हजुर सेयर बजारबाट निकै नै राम्रो ज्ञान बटुल्नु भएको छ तपाईँ जस्तै युवा अन्य लगानीकर्ताहरू चाहिँ तपाईँलाई सोध्न आउनुहुन्छ कि म कस्तो कम्पनीको अघि नै मैले भने त प्रत्येक सेयर कारोबार गर्ने मान्छेको एउटा एडभाइज एउटा सल्लाह दिने मान्छे हुन्छ नि अब मसँग पनि मेरा साथीभाइ होइन दाईहरू बाहिर बस्नेहरू पनि हुनुहुन्छ होइन अब कहिलेकाहीँ चाहिँ मैले यो बेच्ने बेला हो भनेर भन्दिनँ बिर्सिँदो रहेछु क्या किन्ने टाइम त भनिदिरह हुन्छु होइन अनि त्यो बेच्ने टाइम चाहिँ कहिले काहीँ भन्दिनँ बिर्सिया हुन्छ त्यतिखेर आफूले बेच्दा अब फेरि कस्तो हुन्छ कसैले नसोधिकन चाहिँ म सेयर यो किन्नु चाहिँ पनि म पनि भन्दिनँ किन सेयर बजार हो जोखिमको क्षेत्र हो मैले फोन गरेर यो कम्पनी किन भन भने भोलि घट्दै भने त अर्को तनाव हुन्छ कसैले सोधिहाल्दाखेरि सोध्ने साथीभाइहरू त हुन्छन् त्यतिखेर चाहिँ यो कम्पनी किन भनेर जानकारी गराइन्छ तर उहाँहरूले पनि के बिर्सिनुहुन्छ भन्दा कतिखेर बेच्ने भनेर चाहिँ बिर्सिनुहुन्छ अब बढिरहँदा खुसी हुनुहुन्छ अनि बेच्ने फेरि घटे बेला ओहो यो त घट्यो त भने ए ला बेचे होइन र अहिलेसम्म भन्ने हुन्छ त्यस्तो चाहिँ हुन्छ अहिले देशमा सरकार परिवर्तन भएको छ विशेष गरेर हामीले हेर्दाखेरि राजनीतिक वातावरणले पनि नेपालको सेयर बजारमा प्रभाव पार्छ विशेष गरेर अर्थमन्त्रीको भूमिका पनि त्यसमा पनि निकै नै महत्त्वपूर्ण हुन्छ यहाँले अघि पनि कुरा उठाइसक्नु भयो केही समय अगाडि बाबुराम भट्टराईको कुरा उठाउनु भयो अब अहिले जसरी अर्थमन्त्री परिवर्तन हुनुभएको छ ऊर्जा जोस जाँगर अब यतिखेर त एकदम सकारात्मक माहौल बनिरहेको भनेर विश्लेषण गरिरहेको अवस्था पनि रहेको छ के यसले चाहिँ कस्तो कस्तो कुरामा प्रभाव पार्छ अब यस्तो छ अहिले नयाँ अब दुईटाको हाम्रो नीति तथा कार्यक्रम आउँदैछ एउटा नेपाल राष्ट्र ब्याङ्कको नीति तथा कार्यक्रम आउँदैछ सबै त्यसैमा डराइरहेका छन् कस्तो आउँदैछ अनि फेरि हामुगुजी के भनिदिएका छन् भने यसले त भयङ्कर टाइट ल्याउँदैछ सेयर बजारलाई टाइट गर्दैछ भनेर हल्ला फिजाइरहेछन् अनि अर्को सेवनको पनि नीति तथा कार्यक्रम आउँदैछ र यी कुरालाई याद गर्दाखेरि यसमा अर्थमन्त्रीको त ठुलै भूमिका रहन्छ त्यही माथि अब जस्तो अर्थमन्त्री को आउँदाखेरि प्रभाव पर्छ भन्ने कुरा योभन्दा अगाडि हाम्रो खतिवडा सर हुँदाखेरि पनि राम्रै प्रभाव पऱ्यो मार्केट बढ्नै सकेको थिएन त्यसपछि विष्णु पौडेल आइसकेपछि मार्केट एकदम बुम बुम योभन्दा अगाडिको 1800 हाइट पनि हाम्रो विष्णु पौडेलले सेयर बजारमा त बोलिदिँदै प्रभाव पर्ने रहेछ नि त कारण बोल्दा होइन भेट्दा पनि प्रभाव जस्तो सेयर बजारको नेगेटिभ मान्छे गएर जनार्दन शर्मालाई आज गएर भेट्दै भने भोलि मार्केटमा समस्या आउँछ यो भनेको त अत्यन्त संवेदनशील चिज छ तर मलाई लाग्दैन जनार्दन शर्माले सेयर बजारमा जस्तो अहिले त एउटा अर्को कुरा पनि यो अहिले चुनावी सरकार हो चुनावी सरकारलाई एउटा के रहर हुन्छ भने मार्केटमा मेरो राम्रो कुरा मात्र जाओस् जस्तो आज भर्खर सरकार बनेको भए यिनीहरूले त 3-4 वर्षमा ट्याक्सलाई पेल्ने अथवा यसलाई कन्ट्रोल गर्ने गर्थे अहिले त के छ सेयर बजारमा यत्रो मान्छेको नर्मली 35 लाखको लगानी छ 35 लाख मान्छेको त डिमान्ड छ सबैले याद गरिरहेका छन् ओभरअल 3 करोडमा 35 लाख मान्छे सेयर बजारमा छन् भनेपछि यसले त राम्रो प्रभाव पर्छ चुनावी सरकार भएकोले जनार्दन शर्माले सेयर मार्केटको नराम्रो कुरा अथवा जुन मार्जिन ल्यान्डिङ घटाउने कुरा छ नीति तथा कार्यक्रम अथवा अर्को कुरा पनि सुन्नुभयो होला स्टक एक्सचेन्ज चाहिँ अर्को ल्याउने कुरा उठ्दैछ होइन यी कुराहरूलाई चाहिँ जनार्दन शर्माले पनि सपोर्टै गर्नुहुन्छ सकेभर उहाँले नेगेटिभ कुरा बोल्नुहुन्न किन उहाँ चुनावी सरकारमा हुनुहुन्छ चुनावी सरकारले मा त भोलि पब्लिकबाट क्रेडिट कमाउनु छ त्यही भएर मार्केट बढ्ने नै देख्छु म चाहिँ जनार्दन शर्मा हुँदा पनि ओभरअल जनार्दन शर्मा नियुक्ति भएकै दिन पनि रातो भएन हरियै भएको छ होइन थोरै अङ्क होस् छुट्टै कुरा हो यसले चाहिँ पोजिटिभै
कुरा देखाउँछ। हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। ओभरअलमा त हामीले विशेष गरेर युवा लगानीकर्ताहरूलाई नै फोकस गरेर कार्यक्रम चलाइरहँदा कार्यक्रमको अन्तिममा फेरि पनि यहाँहरू जस्तै लगानीकर्ताहरू निकै नै आकर्षित हुनुहुन्छ होइन, विदेशबाट पनि यही देशभित्रैबाट पनि विभिन्नले म्यासेजहरू गरिराख्नु भएको छ, हामीले कसरी प्रवेश गर्ने, कसरी प्रवेश गर्दा ठिक हुन्छ, कसरी हामीले प्रफिट कमाउँछौँ भनेर आम युवाहरूको युवा युवतीहरूको एक किसिमको भनौँ न जान्ने चाहना पनि रहेको छ। थोरैमा पोइन्ट पोइन्ट भनिदिनुहोस्, कसरी लगानी गर्ने, कुन टाइममा गर्ने, थोरै समग्रमा। ए हजुर, अब जस्तो तपाईँहरू नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले आइपिओबाट सुरु गर्नुहोस्, त्यसपछि म्युचुअल फन्ड हाल्नुहोस्, त्यसपछि बिस्तारै सेकेन्डरी। तर सेकेन्डरी प्रवेश गर्दाखेरि सकेभर कुनै कम्पनी अथवा कुनै विज्ञहरूसँग पैसा तिरेरै सल्लाह लिनुहोस्, सितैको सल्लाहले डुबाउँछ, कोही पैसा तिरेर सल्लाह लिनुहोस्। अब जस्तो कस्तो हुन्छ भने 10 लाखको पोर्टफोलियो बनाउने मान्छेले 1000 खर्च गर्न नौलो कुरो होइन नि त। 1000 खर्च गर्यो भने सकेभर कोहीले पैसा लिएर आइडिया दिँदैछ भने सकेभर गलत आइडिया दिँदैन। त्यतिखेर चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा प्रवेश गर्नुहुन्छ भने प्रिमियम सर्भिस लिनुहोस्, पैसा तिरेको सर्भिस लिनुहोस्, त्यहाँबाट किन्नुहोस्, अनि त्यहाँबाट बेच्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र अब तपाईँले कसैले साथीको फेरिको सल्लाहले सेयर बजारमा लगानी गर्दै नगर्नुहोस्, यसले चाहिँ केही समय नाफा देखियो भने अन्तिममा डुबाउने नै काम हुन्छ है। सेयर बजार बढ्ने र घट्ने दुवै हुन्छ, बजारको यही रमाइलो कुरा छ। तर अब तपाईँको घट्न थालिसकेपछि केहीले रोक्न सक्दैन, त्यही भएर तपाईँहरूले पैसा तिर्नु अथवा पैसा तिरेर कहीँ कुनै कन्सल्टेन्ट्स अथवा यहाँ थुप्रै अहिले इन्भेस्टमेन्ट कम्पनीहरू छन्, उहाँहरूसँग पैसा तिरेर सर्भिस लिनुभयो भने राइट टाइममा किन्न बेच्न उहाँहरूले सजेसन गर्नुहुन्छ, त्यसले तपाईँहरूलाई सपोर्ट गर्छ। र एकदम बुझेर मात्र लगानी गर्नुहोस्, हल्लाको भरमा लगानी नगर्नुहोस्। र अहिले अब मार्केट बढ्ने सम्भावना पनि देखिन्छ होइन, अब जस्तो त्यो विचारमा तपाईँहरूले यसरी गर्दाखेरि ठिक हुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, आफ्नो विचारहरू व्यक्त गर्नु, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो श्रृङ्खलामा विशेष गरेर हामीले युवा लगानीकर्ताहरूलाई केन्द्रित गरेर कार्यक्रम सञ्चालन गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो कार्यक्रमको अतिथि युवा लगानीकर्ता, यसै गरी वित्तीय बहुद्देश्य सहकारी संस्थाको म्यानेजिङ डिरेक्टर समीर जङ खड्काज्यूसँग कुराकानी गर्यौँ। कार्यक्रम बुल्स एन्ड बियर्सबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते। निःशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ। अब सुविशुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 01-4235-888 वा www.subishu.net.np। सामान्य रोगदेखि घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। दिस प्रोग्राम इज स्पोन्सर्ड बाई अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। विचार, विश्लेषण, तर्क, वितर्क, मत, अभिमत, सहमति, विमत, पक्ष, विपक्ष। माउन्टेन संवाद हरेक दिन बिहान 8 बजे मात्र माउन्टेन टेलिभिजनमा।